सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। विशेष सभाको आयोजना गरी पुरस्कृत सम्मान गरिँदैछ। स्वच्छ भारत प्रवर्तन कार्यक्रममा लागि आवश्यक कार्य गरिँदैछ। उपभोक्ता समितिले अनिवार्य रूपमा विकास विभाग त्यस्तो दोस्रोसम्म यो अगाडि जोडिएको छ, यसलाई मैले पढिनँ, सफल दिनुपर्नेछ। आयोजनाका सम्पूर्ण विवरण सूचना पार्टीमा पास गर्नुपर्ने र निर्माण गरेको संरचना 3 वर्ष उपभोक्ता सन्तुष्टि मापनको सुरुवात गरी क्रमशः विस्तार गर्दै लगिनेछ। सार्वजनिक निजी सहकारी समुदाय सङ्घको सहकार्यमा सस्तो पसल भोजनगृह कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र नगर यातायात सेवा होटेल स्वास्थ्य संस्था विद्यालय विश्राम गृह आदि सञ्चालनमा ल्याइनेछ। हरेक क्षेत्रमा सुशासन सुदृढ प्रशासन तुलसीपुर उपमहानगरपालिकालाई शून्य सहनशीलताको भ्रष्टाचार शून्य सहनशीलताको संस्कृति भएको क्षेत्रका रूपमा विकास गर्नका लागि हरेक क्षेत्रमा सुशासन सुदृढ प्रशासन भन्ने नीतिलाई यस उपमहानगरपालिकाका साथै सबै क्षेत्रमा रहेका निजी सरकारी सामुदायिक सङ्घ संस्थाहरूसँग संस्थाहरूमा लागू गरिनेछ। नगरको शान्ति सुरक्षा अमन चयन कायम राख्ने रात्रिको समयमा बस्ती गर्ने सार्वजनिक जमिनको सुरक्षा छाडा चौपाईको व्यवस्थापन फुटपाथमा अनाधिकृत पसल राख्न नदिने जताभावी पार्किङ गर्न नदिने मदिरा पसललाई तोकीको अवधिमा खुल्ने र बन्द गराउने सार्वजनिक स्थलमा मोहल्ला गर्ने लाउड स्पिकर बजाउने सार्वजनिक स्थलमा अवैध रूपमा कब्जा जमाउने कामको नियन्त्रण गर्न नगर प्रहरी प्रचालन गर्न लगायतका आवश्यक सुरक्षा व्यवस्था गरिनेछ। भ्रष्टाचार अनियमितताका साथै विकासका निर्माणमा ढिला स्थितिलाई न्यूनीकरण गर्नका निम्ति विशेष प्रकारको अनुगमन संयुक्त बनाई सङ्घ तथा प्रदेशसँग सहकार्य गरी आवश्यक कार्य गरिनेछ। हरेक टोल विकास संस्थालाई समावेशी पारदर्शी सुशासनका हिसाबले सदस्यहरूप्रति जवाबदेही बनाइनेछ। यस सम्बन्धी आवश्यक मापदण्ड तयार गरी लागू गरिनेछ।